नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ सडकमा आन्दोलन त विभिन्न ढङ्गबाट भइराखेको छ र मागहरू जतिवटा शक्तिहरू सडकमा उत्रिरहेका छन् त्यति थरीका मागहरू रहेका छन्। तर मूलतः अहिलेको आन्दोलनमा दुईवटा माग मूलभूत रूपमा केन्द्रित भएका छन्। एउटा माग छ संसदको पुनर्स्थापनाको, जहाँ नेपाल कम्युनिस्ट पार्टीका एउटा समूह र अन्य राजनीतिक पक्षहरू त्यसमा जोडिएका छन्। उनीहरू संसदको पुनर्स्थापना हुनुपर्छ, विघटन गर्न पाइँदैन, संसद विघटन गर्ने संविधानमा अधिकार छैन भनेर उनीहरू यो कुरालाई जोडतोडले उठाइरहेका छन्। अर्को पक्ष छ जसले चाहिँ नि राज संस्था नै पुनर्स्थापना हुनु पर्यो भनेर माग गरिरहेको छ। यो दुईवटा पुनर्स्थापनाको माग अहिले जोडतोडले उठिरहेको छ र यसमध्ये पुनर्स्थापना चाहिँ कुन हुन्छ अथवा दुवै पुनर्स्थापना हुँदैन, चर्चाको विषय यही छ। र यसमा आजको अङ्कमा हामी चर्चा गर्नेछौँ राज संस्थाकै पुनर्स्थापना चाहिँ कति सम्भव विषय हो त, अथवा यो एउटा भोट ब्याङ्क हो, त्यसको लागि यो विषय एजेन्डा उठाउनु पर्ने बाध्यताको कारणले एउटा राजनीतिक पार्टीले उठाइराखेको हो, वा भित्रदेखि नै उसलाई यो सम्भव छ भन्ने लागेर यो विषय उठान गरिरहेको। आजको अङ्कको हाम्रो मूल विषय रहनेछ र आज हामीसँग कुराकानीको लागि स्टुडियो हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङ। तपाईँलाई स्वागत छ। धन्यवाद। अब तपाईँ त फेरि कस्तो पर्नु भने पार्टीभित्र पनि त्यो आन्दोलन परिचालन गर्नको लागि तपाईँको नेतृत्वमा काम भइरहेको छ। हजुर। मोटरसाइकल र्यालीहरू निकालिराख्नु भएको छ, सानोतिनो प्रदर्शनहरू गरिराख्नु भएको छ, राजा आऊ देश बचाऊ भनिराख्नु भएको छ। अहिले यसो धेरै भयो नि त, 1-2 वर्ष नै भयो नि त तपाईँहरू यसो सडकमा आएको। यसो हेर्दाखेरि यो पाराले हुने जस्तो लागिराखेको छ कि चुनाव आउँदैछ, चुनावको लागि यति कसरत त गर्नै पर्छ, किनभने राजा मान्नेहरू पनि छन्, तिनको भोट त हामीलाई चाहिन्छ। वास्तविक भित्र तपाईँहरूको लुकेको कुरा चाहिँ राजा नै ल्याउनु पर्यो भन्ने हो कि राजा चाहिन्छ भन्ने एउटा सिम्प्याथी राख्नेहरूको भोट चाहिँ सुरक्षित गरिराख्नु भन्ने हो? होइन, अब हाम्रो चाहिँ भित्रैदेखि आत्मैदेखि नै यो देशमा अब राज संस्था नभई हुँदैन। किनभने अब यो हाम्रो देशको भू राजनीतिदेखि लिएर अब के अरे यहाँको चाहिँ के अरे विभिन्न जात जातिदेखि लिएर र यहाँको आफ्नो भू राजनीतिको एउटतिर छ भने अर्को कुरा यहाँ हाम्रो भूगोलदेखि लिएर हाम्रो नेपालकै आफ्नो भूगोल पनि फेरि पहाड हिमाल तराई छन्। यहाँ चाहिँ विभिन्न जनजातिहरू जात जातिहरू जस्तै तपाईँलाई एउटा कुरो के भन्छु भने नेपालमा 130वटा जात जातिहरू छन्, 125वटा भाषाहरू बोल्छन्, 10वटा धर्म चाहिँ सानोतिना थोरै सङ्ख्यामा बोम धर्म सबै गर्ने भने 10वटा धर्म मान्छ जो एकदम थोरै मात्रामा छन्। हेर्नुहोस्, अब 1000 पनि पुगेको छैन। अब यस्तो किसिमको विविधता अनेकतामा चाहिँ नि एकता ल्याउनलाई चाहिँ एउटा चुनावभन्दा माथि उठेको एउटा संस्था चाहियो, जसले के नि यो पार्टी उबाड्ने नभओस् र देशको लागि उसले जहिले पनि देशको लागि सोचिरहोस् र देशको लागि चाहिँ नि सोच्ने, देशको लागि गर्ने र त्यसको एउटा गार्जियनको रूपमा संरक्षकको रूपमा हामीले त्यो किसिमको राज संस्था हामीले राज संस्था हुनुपर्छ र चाहिन्छ भन्ने हाम्रो चाहिँ नि हाम्रो सोचाइ र हाम्रो दृष्टिकोण र हाम्रो चाहिँ भावना त्यो हो। हेर्नुहोस्, आत्मीय कुरै हो त्यो। त्यो भन्नुको मतलब चाहिँ नि पार्टीहरूले तपाईँहरू जस्तो नेताहरू जो 30औं वर्षदेखि राजनीति गरिराख्नु भएको छ, हाम्रो बुँदाभन्दा बाहिर रहेछ यो राष्ट्रलाई एक गर्ने, सबै जात जाति भाषा भाषी क्षेत्र भूगोललाई एक गर्ने हाम्रो पार्टीको नेताहरूको क्षमताभन्दा बाहिर रहेछ भनेर हार स्वीकारेको हो तपाईँ? होइन, यो किनभने अब यो अहिलेको चाहिँ नि जुन किसिमको परिस्थिति यो 14 वर्षको दौरानमा त देखियो नि त नि त्यो यो चाहिँ किनभने यहाँ नेपाल एउटा चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रको क्रियास्थल, यहाँ चाहिँ जासुसहरू बस्ने, जासुसहरूको खेल खेल्ने कोही रूपमा चाहिँ नि यस्तो परिणत हुँदै गयो। हेर्नुहोस्, उनीहरूकै जोर बलमा हुने स्थिति भयो। किन राज संस्था भन्ने कुरा चाहिँ के भने हामीले ठ्याक्क अहिले एउटा मान्छेले राज संस्था बनाऊ भन्ने होइन क्या। हेर्नुहोस्, हामीले यस्तो राजा बनाउला चाहिँ जसको सन्तानले यो देश नेपाल र नेपाली भनेर चाहिँ नि नेपालीमा चिनाउने र बनाउने, जसले आफ्नो आफ्नो पाठमा आफ्नो आफ्नो तरिका जस्तै अब पृथ्वीनारायणले त्यो काम हामीले अहिले एउटा आदर्श पुरुषको रूपमा बडा महाराज रूपमा हामीले हरेक हाम्रो फङ्सनमा हामी उहाँकै तस्बिर राख्छौँ।
उहाँले जुन सुरु गरेको कामलाई एक गरेको कामलाई त्यसलाई विस्तार रूपमा बहादुर शाह हामीले चाहिँ नि नाम लिनुपर्छ, उहाँको भाइ रानी लक्ष्मीदेवी पालले पनि यो विस्तार गर्ने कामहरू भयो अनि राज्यलाई अझ विस्तार गर्ने कामहरू भएको छन्। र त्यसपछि हरेक कालखण्डमा जस्तै अब राजा महेन्द्रले राष्ट्रियताको लागि उसले जुन किसिमले चाहिँ नि अब यहाँ देशमा पञ्चायत व्यवस्था दुईवटा चाहिँ नि देश संसार दुई ठाउँमा बाँडिएको थियो हेर्नुहोस्। त्यो अवस्थामा पनि दुवै तर्फबाट चाहिँ नि दुवै पक्षबाट चाहिँ हामीले अमेरिका भनौँ रसियाको रूपमा रसियाको नेतृत्व एकतिर अमेरिकाको नेतृत्व बढिरहेको त्यो दुईवटा झगडा भइरहेको अवस्थामा पनि दुवै तर्फबाट हामीले सहयोग लिन सफल भयो हेर्नुहोस्। राष्ट्रियताको को कुरामा राजा महेन्द्र नै छ, प्रजातन्त्रको कुराको छ भने के अरे अब हामीले लेट अनि हाम्रो त्रिभुवन सरकार भयो, त्यसपछि राजा वीरेन्द्र भयो। सबैले आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो समयअनुसार आफ्नो आफ्नो योगदान गरेको छ यो राज संस्थाले हेर्नु। त्यो संस्थाले गरे व्यक्ति प्लस व्यक्ति संस्था भयो भने त्यो व्यक्तिले गर्न सक्छ नि। यस कारणले हाम्रो जस्तो ठाउँमा एउटा एकताको प्रतीकको रूपमा एउटा गार्जियनको रूपमा हेर्नु चुनावभन्दा माथि उठेको एउटा संस्था या नभई हुँदैन। र त्यसको उहाँको वंशजले पनि यो नेपालमा के गरे, किन राजा भन्ने कुरा उसको वंशले उसले के नगरेर राजा हुने होइन। पार्टीका नेताहरूले यो काम गर्न सक्दैनन्, एकता गर्नु सक्छ। जस्तै तपाईँले उदाहरण ज्वलन्त उदाहरण तपाईँ हेर्नुहोस् न, अहिलेको राष्ट्र होइन तर तपाईँहरू चाहिँ राजनीति गरिराख्नु भएको छ, तपाईँ के कुरा गरौँ न, यत्रो वर्षदेखि राजनीति गरिराख्नु भएको छ। यही सुव्यवस्था ल्याउँछु, सुशासन दिन्छौँ, अनेकतामा एकता ल्याउँछौँ, विविधता पहिचान पनि दिन्छौँ, यी सबै चिजको लागि तपाईँहरू त लडिराख्नु भएको रहेछ। तर जनताले तपाईँहरूलाई पत्याए, आखिर तपाईँहरूसँग त यो क्षमता रहन्छ, फेरि तपाईँहरू किन चाहियो त फेरि? होइन यसो नि राजै चाहिने होइन, तपाईँहरू किन चाहियो? मैले भने अहिलेको चाहिँ परिस्थिति हिजो के थियो कसो थियो भन्दा पनि अहिले हामीले चाहिँ सोचेको के भने राजाले चाहिँ शासन गर्ने होइन, शासन त जनताबाट निर्वाचित जनप्रतिनिधिले शासन गर्छ। शासन नगर्ने हो भने किन चाहियो त्यो संस्था? राज संस्था अब त्यसो भने राष्ट्रपति कुरो गर्नु, राष्ट्रपति किन चाहियो त भने शासन नगर्ने हो भने हिजो पनि भनियो नि यो सेतो हात्ती किन पाल्ने भनेर चाहिँ होइन। भरत मोहन अधिकारी चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, बजेट घटाएको त हामी सबैलाई थाहा छ नि होइन। यो जब यसले शासन गर्दैन, शासकीय राजनीतिक उसमा हस्तक्षेप गर्दैन भनेदेखि चाहिँ नि कहिले मच्छेन्द्रनाथको चाहिँ भोटो देखाइएला, कहिले चाहिँ बसन्त श्रवण गर्न चाहिँ बसन्तपुरमा जानु पर्ला, यति कामको लागि किन चाहियो त? होइन राष्ट्र प्रमुख संसारमा जहाँ पनि सिस्टम छ हेर्नुहोस्, अहिले पनि छ नि हामीसँग, हामीमा अहिले राष्ट्र छ। अब हामीसँग दुईवटा कुरा अनुभव छ हेर्नुहोस्, भनौँ एउटा राष्ट्रपतिको दुईवटा राष्ट्रपति भने बिउरिसक्यो। राज संस्था त पहिलेदेखि 240 वर्षको इतिहास छ, त्यसको आफ्नै ठाउँ छ भनौँ न। दुईवटा राष्ट्रपति बेहोर्दाखेरि म दुई तिनवटा कुरा पूर्व राष्ट्रपतिको विषयमा पनि म यो कुरा उठाउन चाहन्छु। एउटा कुरा के भने एउटा मन्त्री परिषदले प्रधान सेनापतिलाई चाहिँ नि हटाइसकेपछि उहाँले नै भनेर चाहिँ जबरजस्ती जस्तो गरेर त उहाँले फेरि चाहिँ नि त्यो चाहिँ प्रधान सेनापतिले स्थापित गर्यो। कानुन तयार संविधान तयार त्यो कुरा ठिक भएन हेर्नुहोस्। मन्त्री परिषदले पास गरेपछि त्यस्तो कुराहरू चाहिँ नि उहाँले जो संविधान तयार ठिक गरे जस्तो मलाई लाग्दैन, मेरो दृष्टिमा ठिक भएन। अहिलेको राष्ट्रपतिले जो हाउस विघटन गर्यो, कयौँ कुरा चाहिँ नि हाउस विघटन कुरा मात्रै होइन, कयौँ कुरा कस्तो भन्यो भने अब अध्यादेशहरू भयो, अब पुग्नु पाएको छ नि त्यो पुग्नु झ्याप गलाउनु भयो उहाँले। यसले के भन्छ भने त्यो कुनै अध्यादेश कति आवश्यकता छ त्यो आफ्नो कानुन छ अरूसँग बुझ्ने सबै कुरा बुझ्ने। अहिले चाहिँ यो त्यहीँनिर त तपाईँको भनाइ बाजियो नि, जस्तो अब मन्त्री परिषदले सिफारिस गरिसकेपछि राष्ट्रपतिले ठप्पा लाउनुपर्छ, जुन रामवरण यादवले लाउनु भएन फिर्ता गरिदिनु भयो, तपाईँलाई ठिक लागेन। अहिलेको राष्ट्रपतिले त्यो फटाफट गरिदिइराख्नु भएको छ, मेरो अधिकारै यही हो, योभन्दा बढ्ता मेरो अधिकार छैन भनेर उहाँले त्यहाँ पनि ठिक लागिरहेको छैन। होइन त्यसमा कुन भाव अडिएको चाहिँ तपाईँ? त्यसमा मेरो अडियो चाहिँ के भने सरकारले सिफारिस गर्दाखेरि पनि त विचार गरेर गर्नुपर्छ पहिलो कुरा त। त्यसकारण त रामवरणले लोकमाङ्ग तत्वाल काण्डमा अडिट चाहिँ नि उहाँले एक हिसाबले के भन्यो भने सुरक्षा निकायमै यसो गरे लिया जस्तो देखा तापनि तर संविधान तय त्यो कुरो होइन। मेरो भन्नु चाहिँ त्यो संविधान कानुन र संविधानले त्यो कुरा त्यसो त अहिलेको राष्ट्रपतिलाई दोष दिने ठाउँ रहेन नि। होइन अहिलेको राष्ट्रपतिले संविधानमा अब कानुन व्याख्या संविधानले त त्यही कुरा भनेको छ, उहाँलाई मन्त्री परिषदले सिफारिस गरिसकेपछि त्यसलाई उहाँले चाहिँ नि लाछाप लाउनु पर्यो। मेरो भन्नु खोजेको कुरा के भने लाछाप लाउने उहाँको काम हो, तर लाछाप लाउन पनि त संविधान त उहाँले हेर्नुपर्छ नि त, संविधान त हेर्नुपर्छ। अब म यो विषयमा के भने मेरो भन्नु खोजेको के भने उहाँले गर्नु नगर्नु उहाँको कुरा हो, तर एउटा कुरा के भने
तुरुन्त 24 के अरे 2 घन्टै छाप लाउनु भन्ने कुरा ठिक भएन भन्ने मेरो भन्ने के त्यसलाई राजनीतिक दलहरूसँग बुझ्नु पऱ्यो, आफ्नो कानुन बुझ्नु पऱ्यो। अब हरेक क्षेत्र बुझेर चाहिँ गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा हो क्या। हिजै तपाईँलाई एउटा कुरा राज संस्थाको कुरा गर्नु पर्दाखेरि आज अब भनौँ नेपाली काङ्ग्रेस भनौँ अहिले सटम गइरहेको छ नि अहिले, अब कता हाफ हार्टेड रूपमा गइरहेको देख्छु। अब अहिले प्रचण्ड र चाहिँ माधव नेपाल सटम गएर मधेस दल सटम गइरहेछ। तर उहाँहरूलाई के भयो भने मनमा त यो भएछ राज संस्था भएको भए सायद चाहिँ नि सोचेर विचार गरेर गर्थ्यो। यो अहिलेको चाहिँ राष्ट्रपति चाहिँ एउटा पार्टीको भयो, त्यसपछि पार्टीको पनि यो ग्रुपको भयो, ग्रुप पनि व्यक्तिको भयो। तर यस्तो कारणले गर्दा उहाँहरूले मनमा खड्किरहेछ के भने अब राज संस्था भए त यस्तो हुने थिएन भन्ने अहिले उहाँहरूले राज संस्था जानुपर्छ भन्यो, तर उहाँहरूको मनमा यो छ। त्यस कारण यो सबै कारणले अर्को कुरा पनि खड्केको छ। तपाईँले भनेको एउटा कुरा गुटको भएको हुनाले अलिकति हामीलाई अलिकति अप्ठ्यारो पारेको छ भन्ने पर्या पनि होला। अहिले राज संस्था भइदिए यति बेलासम्म प्रजातन्त्र चाहिँ नि हरण गरेर नेताहरूलाई थुनेर सेनाले चाहिँ नि परेड खेलिसकेका हुन्थ्यो भन्ने पनि त मनमा होला नि त। त्यस्तो म एउटा कुरा तपाईँ के भन्छु भने हेर्नुहोस्, तपाईँले विगतको कुरालाई इङ्गित गर्नु खोज्नुभयो जस्तो लाग्यो मलाई। हेर्नुहोस् विगत के भन्यो भने विगतको कुरा बाध्यता हो। हेर्नुहोस् म किन बाध्यता भन्यो भने 10 वर्षसम्म विगत पूर्व राजा ज्ञानेन्द्रले जुन किसिमको एक्सन लियो त्यो चाहिँ बाध्यता थियो। किन बाध्यता भन्यो भने तपाईँलाई एउटा कुरा म के भन्छु भने पहिला जङ्गलमा 10 जनयुद्ध गरिरहेको थियो, 10 वर्ष पुग्न लागिसकेको थियो। हेर्नुहोस् कुनै सरकारले पनि निर्वाचित सरकारले गर्न सकिरहेको थिएन। त्यसपछि अब शेरबहादुर देउबाको मन्त्री परिषदले अब हामी चुनाव गर्छौँ यो भनेर चाहिँ ताजा जनादेश लिन्छु भनेर चाहिँ उहाँले सिफारिस गर्नुभयो, गरेपछि हाउस विघटन गर्यो। हेर्नुहोस् त्यो विघटन गरेपछि अब त्यो पनि म नि पार्लियामेन्ट मेम्बरमा थिएँ त्यो बेला। हेर्नुहोस् विघटन गरिसकेपछि फेरि अब त्यो नसके एउटै पार्टीको ले सरकार नहुँदाखेरि एउटा अर्को अमुद व्यक्तिले गर्न सक्छ भने लोकेनबहादुर चन्दजीलाई प्रधानमन्त्री बनायो। त्यसपछि हरेक दलका मान्छे ठाउँ बुद्धिजीवी भन्नेहरू जो चाहिँ नागरिक समाजका मेन मान्छेहरू ल्याएर चाहिँ अब यो चाहिँ माओवादी समस्या समाधान गर्न सक्छ भनेर त्यो पनि गरे, त्यो पनि भएन। फेरि होइन एउटा सूर्यबहादुरको नेतृत्वमा फेरि चाहिँ के अरे सरकार बनायो, त्यसले समाधान त्यो हामी नै थिए त्यसमा पनि। त्यो 6 जना मन्त्री थिए त्यो बेलामा, त्यसले पनि 1 वर्ष त्यसले पनि त्यो माओवादी समस्यासँग वार्ता भयो। त्यसमा पहिला सुरुमा चाहिँ लोकेनजी पालो पनि वार्ता भएको हो, प्रधानमन्त्री हुनुहुँदाखेरि हजुर त्यस्तै किसिमबाट पछि चाहिँ नि उसको चाहिँ नि सूर्यबहादुर पालोमा पनि वार्ता भयो। वार्ता हुने क्रममै चाहिँ दोरम्बा जाने घटना घट्या हुनाले त्यो वार्ता भाँड्यो भयो जस्तो। अब त्यसपछि अब सूर्यबहादुर पनि बिदा भयो। त्यसपछि के भयो त भन्दाखेरि यो सबै दल फेरि शेरबहादुरलाई पनि सबै दल मिलेर संसद छैन दलबाट फेरि चाहिँ के भयो भने शेरबहादुरलाई प्रधानमन्त्री बनायो। हेर्नुहोस् सबै दल मिलेर बनायो। त्यसो फेरि अरू संसद छैन, सबै दल मिलेर यो सर्वदलीय सरकार शेरबहादुर नेतृत्वमा बनायो। उहाँले न्याय गोर्खालीको राजा न्याय पाए भन्ने पनि उहाँले भन्दै पनि हिँड्नुभयो। तर माओवादी समस्या जस्तक तस्तै रह्यो सर, माओवादी समस्या समाधान नै भएन। होइन त्यसपछि राजाले शासन लिए तर समाधान त भएन नि। होइन त्यसमा म आउँछु। त्यसकारणले के भयो भने त्यसले राजाले के उपाय त मबाट हुन्छ कि तैपनि म हुन्छ भने त्यो हाम्रो संविधानको 122 अन्तर्गतको चाहिँ नि बाधा अर्को फुर्को 127 बाधा अर्को फुकाउबाट चाहिँ नि उहाँले रेफ्री हुनुहुन्थ्यो, खेलाडीहरूले खेलेको चित्त बुझेर म हान्छु गोल भनेर उहाँ मैदानमा उत्रिनु भयो। सबै लिएर चाहिँ म चाहिँ नि ल मलाई 3 वर्ष दियो, म त्यो जनता उनीहरू जनता सुनिदिन्छु, म कोसिस गर्छु त तर त्यहाँनिर प्रश्न के छ भने नि जस्तो तपाईँ त त्यति बेलाको चल्ता पुर्ता नेता त्यति बेला हजुर उहाँ त राजा हुनुहुन्थ्यो नि, राजाबाट घटुवा भएर उहाँ प्रधानमन्त्री हुनुभयो। होइन म त्यो यो पनि तपाईँलाई भन्छु, मन्त्री परिषदको अध्यक्ष स्वयं हुनुभयो नि त। म भन्छु हेर्नुहोस् त्यसमै म आउँछु तपाईँलाई। अब त्यो उहाँले त्यो गर्नु 3 वर्षको समय मागेर म गर्छु चुनाव गरेर छोड्छु हो। यो पृष्ठभूमि हामी सबैले थाहा छ। मैले तपाईँलाई यति मात्र भन्नु होइन, म यसमा आउँछु। उहाँले शासन लिनुभयो हजुर, राजाबाट सबले सम्मान गरिरहेका राजाबाट उहाँ के हुनुभयो, त्यसपछि प्रधानमन्त्री हुनुभयो होइन। अब हाकिम के भयो, पिउनु भयो। अब अनि त्यसपछि उहाँ माओवादीको समस्याको समाधान गर्छु भन्दै आउनुभयो 3 वर्षमा, भयो त होइन। 3 वर्ष उहाँले कहाँ टाइम पाएर हजुर। पहिलो कुरा त त्यो हुनासाथै ठ्याक्कै चाहिँ नि अब के अरे
उसमा चाहिँ नि 7 दल र चाहिँ माओवादी बिचमा चाहिँ नि दिल्ली सम्झौता भयो। दिल्लीमा सम्झौता भयो। उहाँ समय हुँदाखेरि त उहाँको त कहिले तान्जिनिया कहिले कहाँ भ्रमणमा 18-20 दिन जानुभयो नि त घुम्नलाई। उहाँलाई कहाँ फुर्सद थियो? उहाँको सम्झौता त्यहाँ उहाँ दिल्ली सम्झौता भएपछि हिजो चाहिँ सबै चाहिँ नि लडिरहेको उसको विरोधमा लडिरहेको चाहिँ राज संस्थाको खिलाफमा माओवादीसँग हात मिलाएर दिल्लीमा सम्झौता भएपछि 12 बजे सम्झौता भएपछि यो डेभलप भयो। हेर्नुहोस् त्यो डेभलप भएपछि आन्दोलन टाइममा माओवादी के अरे पछाडि 7 दल अगाडि आएर चाहिँ अनि त्यो बेलामा चाहिँ यो त्यो बेलामा चाहिँ निरङ्कुश राज संस्था हटाउनु भन्ने पनि थिएन। निरङ्कुश राजतन्त्र चाहिँ नि हट्नुपर्छ भन्ने थियो। राज संस्था हटाउनु भने होइन, निरङ्कुश राज संस्था अन्त्य हुनुपर्छ भन्ने थियो। हेर्नुहोस् त्यही नै हो। त्यसमा मेरो चाहिँ अनुरोध के, मेरो यहाँलाई चाहिँ मैले प्रश्न गर्न खोजेको थिएँ भने अब 10 वर्ष लडिरहेको मान्छे जङ्गलसँग लड्यो, सबैले पार नलागेपछि फेरि उहीसँग चाहिँ नि अब कुनै ठाउँमा सम्झौता गरायो भने माध्यम एउटा मिलाएर के अरे दुई प्रकारलाई दुईटाले मिलाएर अब चाहिँ नि सङ्घर्ष गरेपछि तत्कालीन पनि त्यो माओवादी जसरी माओवादी त अब टाउकोमा मूल्य तोक्ने पनि उहाँहरू हो। त्यो 7 दलले मान्छेहरू हुने। हेर्नुहोस् अब मैले मूल्य त्यो तोक्ने र चाहिँ टाउको काट्ने मुइको सम्झौता भएर अब यो किसिमको चाहिँ नि घटना भएको। जहाँसम्म तपाईँले राजाको चाहिँ नि प्रधानमन्त्रीको कुरा जो छ, हेर्नुहोस् मलाई के लाग्छ भने उहाँ मैले बुझेको राजा उहाँले चाहिँ नि बारम्बार प्रधानमन्त्री चाहिँ नि कोही मान्छेहरूले खुब बनाऊ अब मैले एकछिनले यो हुने रहेछ प्रधानमन्त्री बनाऊ के अरे भनेर उहाँलाई धेरै चाहिँ नि मैले थाहा पाएअनुसार 2-3 जनालाई अफर के अरे गर्नु खोजेँ। कसलाई गर्नु हो? पहिले मैले थाहा पाएको चाहिँ भनौँ न अब यो अर्को यो खोजेर मैले थाहा छ अर्को पनि एप्रोच गरेको थिएँ अरे कृष्णप्रसाद भट्टराईले चाहिँ पनि उहाँलाई चाहिँ बनाउन खोज्यो। धेरै पहिला 1-2 महिनादेखि प्रयास भएको थियो हेर्नुहोस्। तर के भन्यो भने अब उहाँ पनि एक थरले उहाँलाई रोक्ने एकपल्ट उहाँ आउनु खोज्ने त्यस्तो पनि थियो मलाई लाग्छ। मैले बुझेको त्यही थियो। तर यो भित्र कस्तो हुन्छ यो मानवीय स्वभाव होला कस्तो होला मलाई के लाग्छ भने अब एक थरले के भन्यो भने जुन वैश्य होइन सरकारले चलाएपछि हुन्छ, होइन सरकार हाम्रो बिचमा पर्दा सिस्टम हुन्छ, डाइरेक्ट चाहिँ प्रधानमन्त्री हुने भन्ने कुरा पनि उठेको। अनि मान्छेमा कस्तो छ जस्तो मैले भनौँ न यो मानवीय स्वभाव पनि हो क्या। जस्तै मैले अधिकार मैले चलाइरहेको छ भने अब यहाँले आएर म चाहिँ होइन दिनु पऱ्यो यसो त्यसो भनिरहेको हुन्छ भने कहाँ हुन्छ। अब त्यसो गर्ने हामीलाई अप्ठ्यारो पर्दैन काम गर्ने हामीले त्यो चाहिँ बिचमा चाहिँ पर्दा सिस्टम हुन्छ सरकार भन्ने मान्छेहरू पनि भनेर अनि त्यसपछि हो त नि म पनि मैले गरेर यिनीहरूले हो ठिकै हो त मै चलाएर भन्ने पनि यो मानवीय स्वभाव त्यस्तो पनि हुन भयो होला भनेर त्यस्तो पनि हुनसक्छ। तर प्राइम मिनिस्टर बनाउन खोज्दाखेरि पनि यो 7 दलले पछि बनाउनै दिएन कि उनीहरूभित्रबाट एउटालाई भन्ने खोजे हो। हेर्नुहोस् त्यस कारणले अब राजाको चाहिँ मान्छेको नियतमा विचार गर्नु पर्यो। सफा थियो के नभएपछि त के गर्ने त उपाय यसमा त्यो दरबार कसरी ढल्यो त फेरि? दरबार त यसो नि दरबार ढल्नु त तपाईँहरूको अब जुन किसिमको दरबार ढल्ने भन्ने कुरा चाहिँ अब यो हट्नुपर्छ भनेपछि राजाले अरू जस्तो हेर्नु त्यसो शैलीसँग अरू मान्छे सायद चाहिँ नि राजाले जनताको भावना बुझेर होइन तपाईँको अब्जर्भेसनमा चाहिँ नि सडकको आन्दोलनले नै दरबार ढलेको कि त्यसको पछाडि अरू केही कन्स्पिरेसी भएको छ? अब तपाईँ जस्तो पत्रकार मित्रलाई मैले के भन्नु र हाम्रो चाहिँ नि छिमेकीहरू अब यसलाई नभनौँ कुनै 2 पिलर सिस्टमलाई सिद्ध थियो भने 1 पिलर त्यो ढल्नुभन्दा 1 पिलर सिस्टम हामी गयो भन्ने कुरा पनि प्रेस सम्मेलनहरू प्रेस पिकेद्वारा थाहा भएलाई थाहै होला। हेर्नुहोस् यसको अर्थ के त हामी नेपालको चाहिँ नि 2 पिलर सिस्टममा हामी थियो भने अबदेखि हामी 1 पिलर सिस्टममा गयो है भन्ने चाहिँ नि अब हाम्रो चाहिँ छिमेकी मुलुकहरू र अब जहाँ जसले यहाँ त्यो कुरामा ढल्न धेरै कुरा कोही चाहिँ नि आफ्नो धार्मिक कुराहरू कहिले जातीय कुरा उठाएर हुन्छ कि धार्मिक कुरो उठाएर हुन्छ आफ्नो स्वार्थले काम गर्यो। यहाँ नेपाल चाहिँ ढल्न पनि एउटा व्यक्तिको एउटा मात्रै होइन आफ्नो स्वार्थ हुन्छ नि सबै स्वार्थहरू मिल्यो। अब त्यो चाहिँ म यो गर्दा ढल्दा मेरो स्वार्थ यसरी पूर्ति हुन्छ यो ढल्दाखेरि यो मेरो यो हुन्छ भन्ने कुरा कसको चाहिँ नि जातीय कुराको होला कहिले धार्मिक कुरा अलि बढी प्रभावशाली भयो कि दरबार ढल्नको लागि। अब त्यो त जागजाहिर कुराहरू छ नि मैले अघिले यहाँले निवेदन गरेँ भनेदेखि नि जस्तो हिजो ल ठिक छ हिजो चाहिँ दरबार ढल्नमा भारतको हात छ भनेर मान्ने हो भने पुनर्स्थापना चाहिँ भारतको चाहना विपरीत हुन्छ। हेर्नुहोस् अब एउटा यसो क्या हजुर हामीले छिमेकी हाम्रो चाहिँ यस्तो कुरा अप्ठ्यारो छ
हामी यो दुई देशको श्री बरामा धिराजले यसको महान बानीमा छ कि हामी नेपाल दुई देशको तरुल भने जस्तै, दुई ढुङ्गाको तरुल भने जस्तै। हाम्रो चाहिँ नि दुईवटा छिमेकी, अब तपाईँले भन छिमेकी यस्तो छिमेकी छन् जसले हामी छिमेकी फेर्नु पनि सक्दैनन्। हेर्नुहोस्, आफ्नो छुट्टै छुट्टै बातमा विश्वास गरेर चाहिँ छुट्टै छुट्टै व्यवस्थामा रहेको चलेको चाहिँ नि देश हुन् र छुट्टै उनी त्यही हिसाबले चलेको शासन व्यवस्था भएको मुलुक हो। अब उनीहरूको चाहिँ यहाँ आफ्नो स्वार्थहरू हुनसक्छ। यहाँ नेपालको चाहिँ नि नेपालमा चाहिँ यो तलमाथि पनि हाम्रो असर पर्छ। उनीहरू आफ्नो शान्ति सुरक्षाको कुरा नै हुनसक्छ। यहाँ शान्ति सुरक्षाको एउटा पाटो भयो, अर्को चाहिँ पाटो महत्त्वपूर्ण पाटो चाहिँ जस्तो यतिलाई मानौँ, जस्तो चाहिँ भारतले समर्थन नजनाइकन अथवा उसको चाहिँ ठिक छ नि त नेपालमा राज संस्था भएको भन्ने नभएसम्म नेपालमा आउन सक्छ होइन। यो त नेपाली जनताले स्थापित गर्ने हो नि त। ढालेको किन त उसले त्यसमा? होइन, त्यो ढाल्नु भने मेरो भने ढाल्नु त यसो हुन्छ। यो हामीले त कहिले कहिले के हुन्छ भने हामी नेपालीले पनि आफ्नो आफूले गर्न सकेन भने पनि कहिले कहिले गुहारमा नि माग्ने कोही परम्परा छन्, छिमेकी गुहार माग्ने चलन छन्। र अर्को कुरा के भने यसपटक राज संस्था पुनर्स्थापनाको लागि छिमेकीलाई गुहार माग्दै हुनुहुन्छ तपाईँहरू? हामी गुहार माग्दैन, हामी आफ्नै इसारा त कुरिराख्नु भएको त्यस्तो इसारा पनि हामी चाहिँ कुर्या भए त हामी 62-63 को आन्दोलनपछिदेखि किन राज संस्था भने पूर्व राजा पनि दक्षिणका मठ मन्दिर पीठाधीशहरू मठाधीशहरूलाई भेटेको गएको ढोगेको त्यो देखिरहेको छौँ नि हामी। होइन, अब हामी त्यहाँ के अरे आस्तिक भएपछि त हरेक देव धर्ममा चाहिँ विश्वास गर्ने मान्छे भएपछि त हरेक मठ मन्दिरमा गइन्छ नि। जो पनि तिनीहरूको बलमा अलिकति राजनीतिक दबाब भारतलाई पुगोस्, भाजपालाई पुगोस्, त्यसको नेपाललाई प्रभाव परोस् र यहाँ पुनर्स्थापित होस् दरबार भन्ने चाहना त पक्कै होला नि। होइन, इन्डियामा पनि नहुने कुरा तपाईँले अहिले एउटै कुरा गरौँ न। अब अहिले चाहिँ नि अब इन्डियाको अरू हामी नजाउँ है, एउटै चाहिँ म तपाईँले इन्डियाको चाहिँ अहिलेको राजनेतामाथि उत्तर प्रदेशको के अरे मुख्यमन्त्री आदित्यनाथ योगी आदित्यनाथ हुनुहुन्छ, अहिले मुख्यमन्त्री हुनुहुन्छ। उहाँले नेपालमा आएर भाषण गर्नुभएको छ नि त, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्था हुनुपर्छ, अनि मैले नेपालको र नेपालीको हित हुन्छ भन्ने उहाँले गरिरहनु भएको छ। अहिले उहाँ अहिले खुलामा भन्नुहुन्छ उहाँले। यो मैले अहिलेको कुरा गरे होइन कि उहाँले तपाईहरुलाई डे 1 देखि पार्टीगत रूपमा पनि सहयोग गर्नुभएको छ। हामी उहाँसँग हाम्रो त्यस्तो सम्बन्धै छैन। हाम्रो कुनै चाहिँ हाम्रो पार्टी बलियो बनाउनलाई हामी राष्ट्रवादी पार्टी हो। राप्रपाले अलिकति अब एउटा नैतिक बल त प्राप्त गर्यो नि कि उत्तर प्रदेशको, त्यसमाथि उनको त फेरि मोदीजीसँग राम्रो सम्बन्ध छ आदित्यको, त उनले नै नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, राजा फर्कनुपर्छ भनिसकेपछि तपाईँहरू त पक्कै पनि उतापट्टि ढल्किनु भयो होला नि त। होइन, हामी कतै पनि ढल्किँदैन, हामी नेपाल र नेपालीप्रति ढल्किने हो। यो त भन्ने कुरा होइन, भन्ने सत्य कुरा नि त्यो हो। तपाईँले एउटा कुरा म भनिदिन्छु। हेर्नुहोस्, मैले राजनीति गरेको कुरा मैले सुरु गरे 45 वर्ष भयो भन्न। पहिला चाहिँ विद्यार्थी जीवन म कम्युनिस्ट भए तापनि मैले पदीय राजनीति गरेँ। जो पदमा आएको सुरुमा पदमा आएको पनि म 45 वर्ष भइसक्यो। हेर्नुहोस्, म 23 वर्षदेखि पदमा आएको मान्छे। अब यो कम्युनिस्टबाट फेरि दरबारमा किन लाग्नु? होइन, म पञ्चायतको कम्युनिस्ट बिग्रिएपछि दरबारिया हुन्छ होइन, त्यो होइन। तपाईलाई एउटा कुरा चाहिँ के थियो भने हिजोको पञ्चायत मेरो बाबुबाजेदेखि प्रधान बन्छ। हिजो पञ्चायतका छोराछोरीहरू पञ्चायतमा काम गर्ने छोराछोरी प्रायः जसो काङ्ग्रेस हुँदैन थियो कि पञ्चायतमै बसेर काम गर्थ्यो कि चाहिँ कम्युनिस्ट हुन्थ्यो। हेर्नुहोस्, म तपाईँलाई त्यो हिजोको पटकमा अहिले यो तपाईँलाई आज सब मान्छेलाई उ गर्ला। पञ्चको छोरा हिजोको पञ्चायतमा गर्ने पञ्चको छोराहरू कि के अरे कलेज पढ्ने स्कुल पढ्ने भइसकेपछि कि उहाँहरू कम्युनिस्टमै हुन्थ्यो कि चाहिँ नि उहाँ पञ्चायतमै जान्थ्यो, त्यो काङ्ग्रेसमा जान्थ्यो कि त्यो स्कुलिङ कस्तो भयो भने वातावरणले गर्दो रहेछ। के रहेछ त्यसको कारण चाहिँ मलाई इन्ट्रेस्टिङ कुरा गर्नु हो। तपाईँले प्रधान पञ्चको छोरा कोही भयो अथवा पञ्चायती राजनीतिमा लागेको मान्छेले कि चाहिँ ऊ कम्युनिस्ट हुन्छ हेर्नु कि ऊ पञ्चायतमा फर्किन्छ। त्यसमा चाहिँ मलाई के लाग्यो भने अब पञ्चायत र कम्युनिस्टको के सम्बन्ध रहेछ मलाई यो अनौठो लागेको। तपाईँ बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। तपाईँले एउटा कुरा पञ्चायत कम्युनिस्टका चाहिँ नि के अरे महान नेता भन्नेहरू तपाईँले एउटा भनौँ न, मेरो आएको शैलेन्द्र कुमार उपाध्याय पञ्चायतमा आयो कम्युनिस्टको।
डाक्टर केशरजाङ राईमाझी त महासचिवै भयो, महासचिवै ल्याएर चाहिँ उहाँ रोयल कम्युनिस्टै भनेर चाहिँ ऊ भयो, उहाँ त राजसभाको नै हुनुभयो, पछि भयो भनौँ न। अब त्यस्तै किसिमको र धेरै कमला रेग्मी गाउँघरका अध्यक्षै हुनुभयो हेर्नुहोस्। तर धेरै चाहिँ नेताहरू चाहिँ यता कमरे भयो। अब अब्बात रूपमा पुष्पलाल उहाँ चाहिँ एकदम बस्नुभयो, त्यो कुरा भिन्दै कुरा हो। तर चाहिँ नि धेरै जसो चाहिँ जो लिडरिङ गरेको माथिल्लो तहको पुग्दै नेताहरू चाहिँ नि कम्युनिस्टमा, जस्तै मरिजमान श्रेष्ठ भनौँ न, उहाँ पञ्चायतको राष्ट्रिय सबै कुरो भयो, तर उहाँ पनि कम्युनिस्टै भयो हेर्नुहोस्, उहाँ प्रधानमन्त्री कम्युनिस्टै हो। धेरै जस्तो मान्छेहरू त्यस्तो हो। त्यस कारणले गर्दाखेरि दरबारले पेनिट्रेट गरेको हुने रहेछ क्या कम्युनिस्ट पार्टीमा, होइन? त्यो त म त्यो बेलाको त म अलिक बच्चा जस्तै भयो होइन, त कुरा गर्नु पछि त त्यत्रो पटक मन्त्री हुनुभयो, सांसद हुनुभयो, धेरै सूचना भयो नि। त्यसमा त एउटै तपाईँ के भन्छ, अब मैले बुझेको कुरो चाहिँ मेरो सोचाइ, मेरो दृष्टिकोण, मैले बुझेको कुरो चाहिँ त्यो हो। अब मैले बुझेको अर्थ, मैले त्यस्तो अर्थ बुझ्दाखेरि अर्को बुझ्न सक्छ। तपाईँको आफ्नो मेरो आफ्नो सोचाइ। म अर्कै प्रश्नमा आएँ, यो अब जस्तो मलाई यसमा चाहिँ अलिकति अलि छ्याङ्ग उत्तर दिनु होला। नेपालमा यदि राज संस्था पुनर्स्थापनाको मुद्दा गम्भीर रूपमै उठ्छ र यो पुनर्स्थापित हुने दिशातर्फ जान्छ भनेदेखि त्यसमा भारतको साथ सहयोग कति महत्त्व हुन्छ? छिमेकीको भारतको मात्रै होइन, चाइनाको पनि साथ चाहिन्छ। यो चिज दुइटै चाहिँ हाम्रो, मैले तपाईँलाई अघि भने हामी छिमेकी फेर्नु जस्तोसुकै चोर डाक फट जे होस् त्यसमा मिलेर बस्नुपर्छ हेर्नु। यो देशको कुरो हो कि अब बसाइ जाने कुरो पनि भएन हेर्नुहोस्। अब आफ्नो कहीँ चाहिँ राजनीति जाने कुरो पनि भएन, यो सम्भव, यो देशको कुरो हो। त्यसो यो दुई देशसँग हाम्रो चाहिँ राम्रो सम्बन्ध गरेर बस्नुपर्छ। उहाँहरूको सहयोग पनि चाहिन्छ हेर्नुहोस्, यहाँको व्यवस्था नचाहिने भने होइन। तर के भने अनावश्यक रूपमा बढी चाहिँ दबाब दिँदाखेरि चाहिँ रिस के अरे अब ठिक नलाग्ने कुरा त्यो हो क्या। उनीहरूको सद्भाव, उनीहरूको समर्थन चाहिँ चाहिन्छ होइन। अब सद्भाव समर्थन त अब चाहिने हुन्छ होला नि त। तपाईँ छिमेकीमा तपाईँ एक्लै त चाहिँ बस्न गाह्रो पर्छ, अनि त्यो जुन बेला पनि गडबड गरिदिन्छ नि। त्यसो भए त अहिले तपाईँहरू जुन यो सडकमा जस्तो अलि अगाडिदेखि नै प्रदर्शनहरू गरिराख्नु भएको छ, अघिल्लो चुनावदेखि नै अहिले निरन्तर रूपमा गरिराख्नु भएको छ, अब भोलि पर्सि पनि निरन्तर गरिराख्नु भन्ने भएको छ, काठमाडौँमा प्रदर्शन गर्ने भन्नुभएको छ। यो संविधानमा राज संस्थाको काहीँ स्थान छ? यसो तपाईँले यो संविधानको भन्दा हाम्रो कमल थापाजीले यो कुरा गर्दाखेरि उहाँले यो संविधान उच्च स्तरको भन्ने कुरा पनि उहाँको पनि म व्याख्या गर्थेँ। उहाँले स्विजरल्यान्डमा गएर कुरा गर्दाखेरि उहाँले यही कुरा मैले प्रश्न कुरो पनि भन्छु। यो चाहिँ नि अझ तपाईँले प्रश्न सोध्नुभयो, उहाँको विषय पनि प्रश्न भने उहाँले चाहिँ नि सबै यहाँ दर्शकहरू हुनुहुन्छ भनौँ न, टेलिभिजन हेरिरहनु भएको छ, उहाँले स्विजरल्यान्डमा गएर के अरे यो संविधान उत्कृष्ट छ भनेर भन्यो। किन उत्कृष्ट भन्ने शब्द आयो, के शब्द होल शब्दको जस्तो भयो क्या। उहाँले के यो संविधान त समावेशी, समानुपातिक र परिवर्तनशील, त्यस मानेमा यो संविधान उत्कृष्ट छ भने समावेशी, समानुपातिक र परिवर्तनशील छ। यस कारणले यो संविधानको अहिलेको यो संविधानमा राजा कुनै पनि ठाउँ छैन हेर्नुहोस्। त एउटा कुरा के संविधान के छ भने उहाँले कमलजीले यो शब्द भन्नुभएको हो, यसलाई पछि अर्कै व्याख्या गर्नुभयो हेर्नुहोस् है। तर यो दुईवटा राम्रो कुरो हो हेर्नुहोस्। तपाईँले उहाँले भनेको कुरा म सपोर्ट गर्दै के भन्छु भने समावेशी, समानुपातिक राम्रो सिस्टम, यो व्यवस्थामा भएको एउटा राम्रो त्यो हो। दोस्रो कुरा, यो संविधानमा राष्ट्रियता, राष्ट्रिय अखण्डता, देशको सार्वभौम सत्ता, लोकतन्त्र, मानव अधिकार, यी प्रेस स्वतन्त्रको यी सबै कुराहरू यसमा परिवर्तन हुँदैन। अरू सबै कुरा परिवर्तन हुन्छ, परिवर्तन गर्छ। तपाईँको जनमतले लिएर चाहिँ यो परिवर्तन हुन्छ हेर्नुहोस्। त्यस कारण हाम्रो दुईवटा बाटो छ हेर्नुहोस्। त्यसमा अब 2/3 मत भयो परिवर्तन गर्न सक्ने थुप्रै प्रावधानहरू छन्। तर अहिलेकै यही प्रावधानमा, यही अवस्थामा त राजाको कहीँ पनि स्थान छैन नि। होइन, यसो नि राजाको स्थान भने हाम्रो चाहिँ के भने तपाईँले यो राज संस्थाको कुरा तपाईँको प्रावधान छ। अब यो व्यवस्था कुरा गर्नुहुन्छ भने तपाईँलाई के अरे पञ्चायत सुधारेको पञ्चायत व्यवस्था म तपाईँलाई भन्छु। म म त पहिलाको पञ्चायतमा आएको होइन, सुधारेको पञ्चायतमा आएको म हेर्नुहोस्। सुधारेको जनता बालिग मताधिकारबाट चाहिँ नि जनताको मतबाट सुधारेको पञ्चायत व्यवस्था जनमतबाट जित्यो, जनमतबाट व्यवस्था स्थापित गर्यो हेर्नुहोस्। त्यो व्यवस्था पनि गयो
जनता 36 के अरे जुन 46 आन्दोलन त्यो पनि गएर अर्को चाहिँ नि एउटा संविधान आयो जो सबैको साझा कुरा एकदम राम्रो सबैले उत्कृष्ट संविधान सबै यही नेताहरूले भएको चाहिँ नि प्रचण्डले भन्नु भएन होला अरू सबैले भनेकै हो हेर्नुहोस् उत्कृष्ट संविधान भनेर त्यो चाहिँ हामी फल त्यो संविधान पनि गयो हेर्नुहोस् अब तपाईँले के भने नि यो परिवर्तनको सिलसिलामा सबै कुरो परिवर्तन छ अटोमेटिक परिवर्तन त्यो व्यवस्था पनि जनताबाट जनमतबाट आएको व्यवस्था पनि गयो आन्दोलनबाट आएको व्यवस्था पनि गयो एउटा आन्दोलनबाट फेरि अब बिचको एउटा आन्दोलनबाट एउटा सबैको चाहिँ नै भएन यो संविधान त के भएन मत लियो हेर्नुहोस् त्यो दुईजना नेताहरूले त्यो पल्लालाई लाइन ल भोट हाल भनेर भोट हाल्ने त हो त संविधान जस्तो कुरा त फ्रिज गर्नु पर्थ्यो पार्टी व्हिप लाउनु हुन्थ्यो व्हिप लाएर चाहिँ उहाँहरूले चाहिँ स्वतन्त्र यस्तो गरे तर यो संविधानलाई चाहिँ तपाईँहरूले पनि स्वीकार गर्नुभएको छ र यस अन्तर्गत रहेर यसका लाभ पनि त लिइसक्नु भएको छ होइन यो संविधानमा हामीले स्वीकारेको हामीले चाहिँ नि आलोचना समर्थन गरेको र हाम्रो एक हिसाबले तपाईँहरू पनि गणतन्त्रवादी भइसक्नु भयो हामी गणतन्त्रवादी हाम्रो प्रश्न छ हाम्रो राजनीतिक दस्तावेजमा प्रश्न छ हेर्नुहोस् हामीले पेश गरेको चाहिँ के अरे निर्वाचन आयोग विधानमा हामीले राखेको छन् हाम्रो कुरो के तपाईँले के एउटा कुरो के प्रश्न बनाइन्छ भने आज तपाईँहरूको पार्टीमा 3 जना जो अध्यक्षहरू हुनुहुन्छ नि कमल थापा डाक्टर प्रकाश चन्द्र लोहनी पशुपति शमशेर राणा उहाँहरू त इतिहासको एक खण्डमा त गणतन्त्रवादी पनि भइसकेका नेताहरू हो नि होइन त्यही कुरो गर्नुहुन्छ भने एउटा कुरा के हुन्छ भने पार्टीमा बहुमत र अनुमत हुन्छ हेर्नुहोस् तपाईँलाई म एउटा कुरा के भन्छ पहिलो कुरा संविधान हामीले आलोचनाको रूपमा स्वीकारेको छ यसलाई सहकारी गरेर जाने कि अब हाम्रोसँग दुईटै विकल्प कि बन्दुक बोकेर चाहिँ अहिले के अरे चन्द विप्लव जस्तो जानु पर्यो कि यो संविधानलाई सहकारी गरेर जनताका जानु पर्यो हामीले त्यो 10 वर्षसम्म चाहिँ जनताले दुःख पायो कयौँ 17,000 मान्छे भयो कयौँ चाहिँ घरबार विहीन भइसक्यो अङ्गभङ्ग पाछ यो चाहिँ हामीले चाहिँ कति वर्ष के अरे उ गर्ने म यही तपाईँको मञ्चबाट के यही चाहिँ टेलिभिजनबाट के भन्न चाहन्छु भने तपाईँको यो टेलिभिजनबाट नै विप्लवले पनि अब त्यो छोडौँ त्यत्रो दुःख भएर चाहिँ उहाँलाई पनि यो मूल धारमा आएर हामी काम गरौँ उहाँले जुन बाटो यो कतिजना जनताले दुःख पाउनु त्यस कारण हामीले यो बाटो छोडेर हामीले संविधानसँग सहकारी गरेर जाने हो हाम्रो इच्छा भने तपाईँलाई मैले प्रश्न भनिहालेँ त्यसपछि नैतिक बल त्यो रहन्छ त यही संविधान अन्तर्गत रहेर यही यसैको अन्तर्गत बनेको मन्त्री परिषदमा मन्त्री भएर विमति राख्ने राजनीतिक पार्टीहरूलाई संविधानप्रति सहमत गराउँछु भन्ने कमिटीको संयोजक भएर अनि राप्रपाको अध्यक्ष भएर कमल थापाजीले अहिले सडकमा उत्रिएर राजा ल्याउँछु भनेर हिन्दू धर्म कायम गर्छु भनेर कसले पत्याउने होइन म तपाईँलाई म आउँछु पहिलो कुरा त के भन्यो भने तपाईँले जुन कुरा कसले पत्याउनु भने पहिला त हामी राजनीति गर्ने मान्छे मैले दुईवटा विकल्प कि जनतामा जानु पर्यो हामीले जनताको जाने पद अख्तियार गऱ्यो बाटो अख्तियार गऱ्यो त्यो छोड्यो दोस्रो कुरा के भने तपाईँले जुन कुरा भन्नुभयो कसैले पत्याउने भन्ने कुरा चाहिँ म तपाईँलाई एउटा कुरा भनिदिन्छु राप्रपा नेपालले के म प्रश्न भयो फेरि म चाहिँ कस्तो भने आफूलाई कसैले के कुरा सोध्न आयो भने मेरै विरोधमा हुने कुरा छ भने मेरो उसले सल्लाहमा त्यही सल्लाह दिने खालको मान्छे म फेरि त्यस्तो खालको हेर्नुहोस् म लाभ हेरेर म गर्दैन म जसले यहाँले केही कुरा मलाई चाहिँ नि यहाँको फाइदालाई यहाँले केही कुरा सोध्यो भने मेरै मलाई अप्ठ्यारो हुनेछ भने तपाईँ यो बाटो लाग्नुहोस् यसो हो भनेर म भनिदिने खालको मान्छे हो मेरो नेचरै त्यो हेर्नुहोस् अर्थात् म यो सिद्धान्तको मान्छे कि मलाई गाली गरेर तिमीलाई फाइदा हुन्छ फाइदा ल्याऊ मलाई चाहिँ एकदम सपोर्ट गरेर छ फल्ला महान भनेर गर्छ तिम्रो फाइदा त्यही गर म त्यही मान्छेलाई सबैले त्यही कुरा भन्ने खालको मान्छे हेर्नु त्यसो मेरो पक्षमा लाग भन्ने खालको मान्छे होइन त्यस कारणले मेरो मलाई गाली गर्दा राजनीतिमा त त्यस्तो हुँदैन नि त दुर्त्याई फटाई जाल साँझी त्यस कारणले अझ पनि छ म अहिले चाहिँ भएन 45 वर्ष राजनीतिमा गऱ्यो धादिङवासीले मलाई फाटा चोर डाका लुटा भ्रष्टाचारी मलाई भन्दैन विरोधी नियतले भन्ने एउटा कुरो हो तर मेरो आज मञ्चमा तैँले भ्रष्टाचारी गरिस् तैँले फटा पुलिस कसैले भन्नुहोस् न म दावासाथ भनिदिन्छु कमलजीलाई चाहिँ भनिराखेको होइन मैले मेरो व्यक्तिगत उहाँलाई त भने होइन उहाँलाई पनि कहीँ मान्छेको धेरै भ्रम सिर्जना भयो भ्रम सिर्जना गर्दै भन्छ म अहिले तपाईँको यही केपी ओली प्रधानमन्त्री त्यही कमल थापा उप प्रधानमन्त्री त्यही कमल थापा यो संविधानमा असहमत राख्ने वैद्यजी विप्लवजी अरू जीहरूलाई पनि सहमत गराउनको लागि भनेर वार्ता गर्ने कमल थापाजी अनि अहिले यो संविधान चाहिँ नि ठिक छैन यहाँ हिन्दू राष्ट्र धर्म चाहिन्छ यहाँ राजा चाहिन्छ म तपाईँलाई एउटा कुरा के निवेदन गर्छु भने मैले अघि तपाईँको मेरो कुरो बिचमै हाम्रो चाहिँ ऊ भयो अर्को प्रश्न आयो
यो संविधान यो जुन किसिमको चाहिँ राज संस्था को एजेन्डा जो उठाएको छ कमल थापाले 62-63 को जुन परिवर्तनदेखि डे 1 देखि उहाँले उठाउन आउनु भएको हेर्नुस् उहाँले गाईलाई घाँस हाल्नुभयो, गाईले दुध दियो, दुध खानुभयो, उहाँले त्यसपछि गाई छोडिदिनु भयो क्या। मैले तपाईँलाई नेपालमा चाहिँ नि सुरुमा चाहिँ पार्टीका रूपमा उठेको उहाँ हो। हामी त्यो पार्टीमा थिएन। म तपाईँलाई सिधा म राज संस्थावादी हो हेर्नु, म त प्रष्ट भनिदिन्छु। तर हाम्रो पार्टी के अरे हिजो जनशक्ति र चाहिँ नि राप्रपा मिलाएर म दुईवटा पार्टी थियो पहिले समय दुईवटा पार्टी फरक थियो। त्यसपछि त्यो चाहिँ दुईवटा जनशक्ति राप्रपा जोडिएपछि पनि हामीले यो चाहिँ नि हिन्दू राष्ट्र के अरे राज संस्थाको कुरा हामीले गरेन। सर्वधर्म हामीले त्यही अब सर्वधर्म सापेक्षको कुरा चाहिँ गऱ्यो, धर्मको विषयमा हिन्दू राष्ट्र भनेर चाहिँ गरेन। त्यो बेला पनि एउटा कुरा के भन्यो भने अब के अरे राज संस्था विषयमा पनि हामीले क्लियर गरेन हेर्नु। त्यो बेला जब पार्टी एकता महाधिवेशन भयो, किनभने सूर्यबहादुर थापा त्यो पक्षमा हुनुहुन्थेन। होइन भएन, मैले भनौँ न त्यो भएन। म को पक्षमा को भन्दा भने भएन। तर म त्यो पार्टीभित्र म चाहिँ त्यो पक्षको विपक्ष बहुमतको निर्णय हुन्थ्यो, म चाहिँ त्यो पक्षमा थिएँ। सूर्यबहादुर थापालाई पनि क्रस गरिराख्नु भएको थियो। म गरेँ, उहाँलाई थाहा छ, सबैलाई सोध्नुहोस् न। म सबैलाई उहाँसँग भएको त्यो बेला बा भन्नुहुन्थ्यो के अरे उहाँलाई? होइन, म बा भन्नु सब मेरो रेस्पेक्ट एकदमै मेरो चाहिँ भन नेपालमा एउटा रेस्पेक्टेड म्यान हो मान्छे मेरो हो हेर्नुहोस्, मेरो बा सम्मानकै मान्छे हो हेर्नु। उहाँसँग सोधको सायद चाहिँ मैले भन्छु आज केपी ओलीलाई नि अरूले बा भन्छ होइन, पार्टीमा चल्दैछ यस्तो। अब पार्टीको भन्दा पनि हामीले एकदम इन्डिभिजुअल चाहिँ नि बढी सम्बन्ध थियो उहाँ मेरो उहाँसँग एट्याचमेन्ट। पछि चाहिँ तपाईँ राजाको म सुरुमै चाहिँ नि राजाको पक्षमा हजुर राज संस्थाको पक्ष हुनुपर्छ भने त्यहाँ पार्टी म अल्पमतमा हेर्नुहोस्। अब तर जब चाहिँ नि त्यस कारणले चाहिँ म अहिले भन्नुपर्दा तब त्यो पनि कुरो खोलिदिन्छु। त्यस कारणले चाहिँ नि लोकेशबहादुर चन्दजी र म त्यसो अल्पमतमा भए तापनि यो दुईवटा पार्टीलाई मिलाउन अस्ति जुन किसिमको चाहिँ एकता महाधिवेशन गराउँदा पार्टी मिलाउँदा मेन आम भूमिका पूर्व प्रधानमन्त्री लोकेशबहादुर चन्द र मेरो नै थियो। सूर्यबहादुर थापाले चाहिँ किन राजा मान्नु भने त उहाँको एउटा स्टेटमेन्ट अहिले पनि चल्तीमा छ क्या, अब नानी राजा होलान्, बाबु राजा होलान्, तर यहाँको नारायणहिटीको राजा चाहिँ हुँदैनन् भनेर बडा चर्चित छ उहाँको भने। अहिले पनि उहाँ त दिवंगत भइसक्नु भयो। होइन, उहाँको कुरा के भन्यो भने अब जस्तै भनौँ न अब के अरे उहाँको त्यस्तो होइन, मान्छेले दुई तिनवटा उहाँलाई भन्छन्, तर उहाँभित्र आत्महत्या राजावादी हो। राष्ट्र यो राष्ट्र चाहिन्छ हुनुपर्छ भने मनमा चाहिँ राजाको पक्षमा उहाँको व्यवहार मुखमा चाहिँ फेरि राजा आउँदैन भन्दै त्यस्तो ठ्याक्कै भनेर उहाँले बिचो कुरो गर्नुहुन्छ। त्यो कसैको प्रभावमा पर्नु भएको थियो भारतको होइन, उहाँ भारतसँग असाध्यै निकट मान्छे भन्थे नि। भारत तपाईँले एउटै कुरा के भारतसँग निकट कुरा गर्नु पर्दाखेरि पनि उहाँले उहाँको पालना भारतलाई के फाइदा पर्छ एउटा कुरो भन्नु न। उहाँले के चाहिँ दियो, के पनि दिएको छैन नि। उहाँको सिद्धान्त के यो हामी साना देशका हामी साना छौँ, यो ठुलोसँग चाहिँ नि यिनीहरूले चाहिँ नि उनीहरूसँग चाहिँ हामीले न्यु खोजेर हामीले सक्दैन, हामीले पेल्टिहाल्छ दुःख दिइहाल्छ। यिनीहरूलाई चाहिँ नि के अरे छल गरेर कपट गरेर जे भए पनि हामी चाहिँ यिनीहरूको अहित हुने काम नगर्ने, उनीहरूलाई फगाएर हाम्रो हित हुने काम गर्ने, हाम्रो चाहिँ देशको हित हुने काम गर्ने र उनीहरूलाई चाहिँ नि अनावश्यक दुश्मनी गरेर के हुन्छ र दुश्मनी गरेर नगर्ने। रसँग नजिक हुनुहुन्थ्यो सूर्यबहादुर थापा भन्छ नि हैन, त्यो त मलाई थाहा भएन हेर्नुहोस् त्यो कुरा त है। तर के भने उहाँको चाहिँ मान्छेले इन्डियनको सँग छ भने यो कुरो होइन। उहाँ इन्डियनसँग चाहिँ डिस्टेन्समा बस्नुहुन्थ्यो। तर के भने इन्डियनको चाहिँ एउटा कुरा के हो भने इन्डियाको चाहिँ नि खिलाफमा उहाँ जानुहुन्न। यहाँ त के नेताहरूले चाहिँ उहाँ अप्ठ्यारो पऱ्यो भने त्यहाँ जे पनि भनेर चाहिँ उहाँ यस भनेर आउने, यहाँ अब चाहिँ ठिक उल्टो गर्ने। तर उहाँमा त्यो होइन, उहाँको द्वैत चरित्र होइन। उहाँ चाहिँ के भने सदाबार उहाँको जहिले पनि इन्डियासँग हामीले चाहिँ मिलेर बस्नुपर्छ भन्ने हो। त्यसमा उहाँको पहिला के गुमेछ, के पनि गुमेको छैन नेपालबाट हेर्नुहोस्। त्यस कारणले त्यो जंगल फडानी गरे भन्छ नि, जंगल जिताउनलाई जंगल फडानी गरेर सूर्यबहादुर थापाले काठ जति इन्डिया सप्लाई गरेर भन्छ नि हैन। ऊ त राणाजी पालादेखि थियो जंगल फाट्ने त अहिले हो र नेपालको वन झाडीको बीचो बीच सडक बनाएर पहिलो चाहिँ त यो एउटा विचार के भने नेपालको पहिलो आय स्रोत पहिलो वन काठ निवासी हो नि त। पहिला जनमत संग्रहमा जिताउनको लागि उहाँले इन्डियासँग पहिल्यैदेखि काटिरहेको थियो रुख, पहिल्यैदेखि निकासी भइरहेको थियो। तपाईँले एउटा उहाँ जन्मसँग जितिसकेपछि अब काठ खत्तम भयो, जङ्गल खत्तम लाग्यो भनेर उहाँकै पालामा चाहिँ इन्डिया निकासी बन्द गरेको।
हेर्नुहोस् ठिक छ अहिलेकै कुरामा आउँ अहिले उहाँ बिचरा दिवंगत भइसक्नुभयो उहाँको बारेमा चाहिँ धेरै रौँचिरा तर्क गरेर पनि केही जित्नु छैन तर आजकोमा आउँदाखेरि म कमल थापाजीको बारेमा कुरा गर्दै थिएँ उहाँमाथि जुन शङ्का गरेँ नि तपाईँले बडा प्रश्नसँग भनिहाल्नुभयो कि हिजो राप्रपा नेपालमा त तपाईँ हुनुहुन्थेन म थिएन तर 6 जना उपप्रधानमन्त्री भएको केपी शर्मा ओलीको सरकारमा त कमल थापाजी हुनुहुन्थ्यो अब उहाँ गणतन्त्रवादी हो कि राजतन्त्रवादी प्रश्न त त्यहाँनिर उठ्यो र त्यही संविधान अन्तर्गत रहेर त्यो संविधान बनाउनको लागि भूमिका खेलेको कमल थापाजी अहिले कसरी राजावादी हुन सक्छ मान्छे त पत्याएनन् नि त मेरो प्रश्न त अझै पनि यो तेस्रोचोटि एउटा कुरा यसो एउटा कुरा के भने मान्छेले काम गर्दा कहिले पनि तलमा ढङ्ग नपुग्न सक्छ हेर्नुहोस् ढङ्ग नपुग्छ मेरो मन सभा भएपछि कहिले कहिले काम गर्दा यताले हुनसक्छ हेर्नुहोस् त्यो कुरा त्यो कमी कमजोर उहाँ पनि भयो होला त्यो कुरा भएन भने तर जहाँसम्म चाहिँ के मैले मेरो रोड म्याप जो छ नि मेरो रोड म्याप यही हो कहिले कहिले चाहिँ तलमाथि झिकझ्याक पनि हिँड्नुपर्छ तपाईँ चाहिँ अब के अरे म धारी जानु पर्दाखेरि के सल्लाह कहाँ गएर जानु पाउँछ कहिले झिकझ्याक पनि हुनसक्छ तलमाथि पनि हुनसक्छ त्यो यो चाहिँ कहिले कहिले चाहिँ त्यो समय परिस्थिति त्यो हुन पनि सक्यो होला तर मैले मेन धार छोडेँ नि त भन्ने कुरा सोध्नु पऱ्यो क्या उहाँले मेन धार छोड्नुभयो भन्दैछु म उहाँले मेन धार छोड्ने मेन धार त उहाँले मानिसहरू बाहिर अवसरवादी भन्दैछन् कि 2-3टा छन् हजुर एउटा कुरा के भन्यो भने नेपालीमा अहिले मैले के देख्यो भने मैले उहाँसँग वास्तवमा भने म भन्ने पनि गर्छु है उहाँसँग म झन्डै 5 चोटि सँगसँगै मन्त्री भए रहेछ हेर्नुहोस् उहाँसँग 5 चोटि मन्त्री हुँदा मैले उहाँलाई तपाईँको चाहिँ यस्तो कुरा यहाँ टेलिभिजनमा भन्न चाहिँ मिल्दैन थियो होला तर म चाहिँ प्रश्न मैले के उहाँलाई के भने नि उहाँ हुँदाखेरि उहाँ अलिक रिजर्भ चाहिँ मान्छे हो क्या हजुर है भनौँ न उहाँ एकदम पढिरहने लेखिरहने त्यति रिलेसन चाहिँ मान्छेमा नगर्ने मन्त्रीहरू पनि उहाँ चाहिँ काम गर्यो उसमा चाहिँ आफ्नो काम गर्ने फटाफट भने त्यति चाहिँ उहाँ एकदम क्लोजमा त्यति जस्तो हामी जस्तो हुन्छ नि उहाँ त्यस्तो होइन नखोल्ने उहाँको त्यस्तो जस्तै अब सूर्यबाजीको पनि उहाँ धेरै काम गरेसँगै अब उहाँ आएर चाहिँ नि 15 मिनटभन्दा उहाँसँग कुरो हुँदैन सूर्यबाजी 15 मिनट आफ्नो काम के कुरा गर्ने हिँडेपछि त्यसले अब हामी भनौँ न अरू मान्छे अरू आयो भने आधा घन्टा 1 घन्टा कुरो हुन्छ मेरो त कुरै गर्नु परेन हेर्नुहोस् त्यो उहाँसँग जो क्लोजनेस मेरो पनि भएन तपाईँ उहाँ त्यस्तो रिजर्भेड मान्छे हो सबैसँग जो मैले त भने तपाईँसँग राम्रोसँग क्लोजै भयो सँगै भयो अरू पार्टीको मान्छेसँग क्लोज हुनु उहाँसँग क्लोज हुनु उहाँ चाहिँ अर्कै टाइपको मान्छे हो क्या हेर्नु त्यसो हो त्यसले गर्दाखेरि कहीँ कुरा उहाँको कुरा उहाँ भन्नु हुँदैन कहीँ कुरो के अरे काम गर्दाखेरि मान्छे खोलेर प्रश्न नभएपछि त यसले यसमा यो पो बाटो हो यस पो यसले यस्तो गरे भन्ने कुरो हुन्छ नि त्यस कारणले गर्दाखेरि उहाँलाई भयो अनि यो कमल ठिक छैन भनेपछि मैले पनि ठिक छैन फलाना पनि ठिक छैन भन्दाखेरि उही सबैले ठिक छैन भनेर भएको हो तर उहाँको ने चाहिँ त्यस्तो छैन मैले बुझेँ उहाँसँग सँगै मैले मेजी टु महाकाली चाहिँ पनि हिँडेँ हेर्नुहोस् गर्दाखेरि मैले त्यस्तो पाएन अब तपाईँले मूल एजेन्डामा आउँदाखेरि मूल एजेन्डामा आउँदाखेरि अब अहिले त प्रतिनिधि सभा विघटन भएको छ हजुर कम्युनिस्ट पार्टीको एउटा तह सडकमा आएको छ नेपाली कङ्ग्रेस सडकमा आएको छ तपाईँहरूलाई त लागिराख्यो होला कि अब ठिक्क मौका हो यो चाहिँ हामीले खोजिराखेका थियो यस्तो होस् भनेर ठ्याक्राक्कै भयो कस्तो गजबको काम गरे कम्युनिस्टहरूले भनेर बडा प्रसन्न हुनुहुन्छ होइन त्यस्तो होइन मुख्य कुरा के हो भने पहिलो कुरा त हेर्नुहोस् यो संविधानमा जुन किसिमको व्यवस्था छ संविधान जुन हटायो राजालाई अन्याय भएको छ के अरे जुन किसिमको चाहिँ हाम्रो चाहिँ 81% हिन्दू भएको र किनभने तपाईँहरू प्रश्न भएको मैले किन भने भने लगत्तै कसैले भनेको छ नि तपाईँहरूले ठिक छ चुनावमा जाने ठिक छ भन्नुभयो मलाई अचम्म लाग्यो यस्तो कुरा हजुर यस्तो कुरा के भन्यो भने प्रकाश सर मैले एउटा तपाईँलाई के भन्छु भने अब चुनाव गऱ्यो भने कसै भाग्नु त गाह्रो हुन्छ नि जनतामा जाने माध्यमिक जनतामा जानेको चुनाव हो हेर्नुहोस् 2 वर्ष बाँकी थियो संसद विघटन गरिदिनु प्रधानमन्त्रीले संविधान अन्तर्गत त्यसो गर्न पाइँदैन पो भन्नुपर्ने नि तपाईँहरूले ठिक छ चुनावमा जाउँ भन्ने 30औं अरब रुपैयाँ काम गर्यो नि पहिलो कुरा यो संविधान यो चाहिँ अहिले यो विषयमा अदालतमा विचाराधीन भएको अवस्थामा हामी यसलाई बढी बोल्न कुरा पनि भएन र अब मेरो व्यक्तिगत कुरा राख्ने कुरा पनि भएन यसमा मुख्य कुरा के अदालत जे डिसिसन हुन्छ हामी त्यसलाई मान्ने तपाईलाई लागेको छ कि सकभर छिटो यो संविधान जाओस् सकभर छिटो यो व्यवस्था जाओस् हजुर र जाने बाटोमा तर्फ गइराखेको छ भनेर बडा प्रसन्न हुनुहुन्छ हैन प्रसन्न योमा प्रतिपक्ष कुनै पनि प्रतिपक्ष चुनाव अब हाम्रो एउटै मात्रै पार्लियामेन्ट सिट भएको मान्छे
अनि चुनाव हुन्छ भनेपछि त अनि त एक हिसाबले यो तपाईँलाई भनौँ न म कसरी चुनाव लड्नु भयो यो हाम्रो आफ्नो एजेन्डा आफ्नो छ एउटा राजनीति गर्ने मान्छे भनौँ न एउटा चुनाव लड्ने मान्छेलाई के हुन्छ भने म यो कसरी 5 वर्ष आउँला कसरी आउँला त्यो हुन्छ त्यस कारणले गाउँमा गइरहेको हुन्छ सङ्गठन गरिरहेको हुन्छ भनिरहेको हुन्छ म अर्को चुनावमा उठ्छु भनेर चाहिँ प्लान गरिरहेको हुन्छ क्या हेर्नुहोस् अनि त्यो चाहिँ म यो चाहिँ विरोधलाई पल्टाएर अब चाहिँ अर्कोचोटि म हुन पाए हुन्थ्यो भने चाहिँ त्यस्तो केपी ओलीले वैशाखमा चुनाव गर्छन् तपाईँलाई लाग्छ अब मेरो भने त्यसमा चाहिँ त्यस्तो हो मलाई जहाँसम्म लाग्छ त हेर्नुहोस् अब वैशाखमा कहाँबाट चुनाव हुँदैन अब त्यो चुनावै हुँदैन त्यो कुरा तपाईँलाई प्रश्न भनिदिन्छु नि म चाहिँ यो भनौँ न मेरो यो टेलिभिजनमा पब्लिक जाँदाखेरि कतिपय नेगेटिभ होला मेरो भन्ला यस्तो कुरो पनि बोल्दो रहेछ भन्नु पनि पर्ला तर म त प्रश्न भन्ने हो प्रश्न खुला किताबलाई के भएर भनौँ न यो बुद्धिमान यस्तै त हो यस्तै भन्छ भन्ने कुरा त 45 वर्ष राजनीति चल्यो हैन हजुर यसै छ भन्ने त पर्ला तर एउटा कुरा के भने चुनाव चाहिँ हुँदैन वैशाख चुनाव के आधार हुन्छ भने यो पहिला यो चाहिँ यो के अरे अदालत छिन्नमा नि करिब 2.5 महिना लाग्छ हेर्नुहोस् यो चाहिँ नि के त्यो प्रक्रिया पुर्याउनलाई अब सदर होला बदर होला अदालत कुरा हेर्नु अब त्यो चाहिँ नि अब संवैधानिक छ कि असंवैधानिक छ त्यो अदालतले जान्ने कुरा हो त्यो न्यायालयले गर्ने कुरा हो हाम्रो कुरो भएन हेर्नुहोस् अब हाम्रो कोर्टमा छैन उसकै कोर्टमा छ अब त्यसपछि अब अनि फागुन अन्तिर अनि चैत वैशाखमा कसरी हुन्छ त्यसको प्रक्रिया चुनावको जुन प्रक्रिया छ नि त्यो कानुनी प्रोसिजर छ नि यतिमा यतिमा दर्ता गर्ने निवेदन यसो गर्ने यसले चुनाव गर्ने त्यही पुग्दैन हेर्नुहोस् त्यस कारणले वैशाखको चुनाव त हुँदैन एउटा राजनीतिक मानिसको अर्को मतदाता पनि वैशाखमा चेन्ज हुन्छ नि मतदाता पनि वैशाखमा त अर्को आउनुपर्छ नयाँ आउनुपर्छ त्यो सम्भवै छैन नि म चैत मसन्तमा चाहिँ म 25 वर्ष ठ्याक्कै पुगेँ मेरो हेर्नुहोस् अब वैशाखबाट त के अरे उसले चाहिँ मतदाता अपडेट हुनु पर्यो यो त्यसमा मेरो मतदाता दुई कारणले हुने देख्नु एउटा अदालतको कारणले अर्को मतदाता 18 वर्ष त अर्को एउटा कुरा पनि मद्दत गरिदिनु तपाईँ त अब यत्रो राजनीतिक उतार चढाव देखेको मान्छे धेरै कुरा थाहा पनि छ तपाईँलाई यस्तो सरकार जुन सरकारले प्रतिनिधि सभा विघटन गरिसकेपछि यस्तो सरकार काम चलाउ हुन्छ कि फुल फ्लेज सरकार हुन्छ हेर्नुहोस् एउटा कुरा के हो भने यो अहिले चाहिँ एक किसिमले काम चलाउ सरकारै हो हेर्नुहोस् तर काम चलाउ सरकार भए तापनि जुन दिन उसले चुनाव तोकेको छ त्यो दिनसम्म उसको वैधानिक छ जब म अब निर्वाचित सरकारबाट अहिले मैले हाउस विघटन गरेँ भने केपीले उसले विघटन गर्नुभयो उहाँले जुन चुनाव गर्छु भन्ने दिन तोकेको छ नि त्यो चाहिँ चुनावसम्म गर्नेसम्म उहाँ वैधानिकतै हो वैशाखको 17 गतेसम्म उहाँ 17 वैधानिकतै हो वैधानिक 17 गते भन्दा मैले भन्नु खोजेको कुरा के भने उहाँ चुनाव गर्नु सक्यो भने अब पछि उहाँले चाहिँ फागुनमा चैतमा चुनाव गर्नु सकेन जुन दिन उहाँले सक्दैन वैशाखमा चुनाव गर्न सकेर अर्को चुनाव तोक्नु खोज्नुहुन्छ नि त्यहाँदेखि उहाँको वैधानिक सिद्धिन्छ यो सरकार सिद्धियो अहिले टेकेर गभर्मेन्ट हो यो त्यसो तैपनि उसको एउटा कुरा के भने ऊ अस्ति चाहिँ संसदबाट चुनेर गएको भएको हुनाले चुनाव फल्ना दिन चुनाव गर्छु भनेको हुनाले त्योसम्म चाहिँ चुनाव हुने भन्ने जुन डेट तोकेको छ डेट तोक्न साथ उसो सिद्धियो यदि उसले मिति अर्को सार्न चाहिँ सिद्धियो त्यो सरकार ढल्छ कि काम चलाउँछ अब त्यसो त फेरि त अब उहाँले अब नैतिकताको कुरा आयो यहाँ चाहिँ नैतिकताको कुरा आयो जनता अरू दलहरू कुरा आयो हेर्नुहोस् त्यसपछि उहाँले सरकार चलाउन सक्ने वैधता राख्दैन बडा महत्त्वपूर्ण कुरा त्यो चाहिँ हामीले बुझ्नु वैधता राख्नु उहाँले म गर्छु भनेर हाउस जिउँदो हाउसलाई किन डिजर्भ गरे त म फल्ला दिन चुनाव जनआदेश लिन्छु भनेर गरे त हो जनआदेश लिन्छु भनेर भनिसकेपछि जब त्यो दिन चाहिँ उसले गर्न सक्दैन भन्दा साथ त सिद्धियो नि त उहाँको अनि सरकार असक्षम सिद्धियो वैधानिकता छैन सरकार त सबै कुरा अक्षम छ नि अब यो सरकार त पार्टी चलाउन असक्षम छ सरकार चलाउन अक्षम छ देश चलाउन असक्षम छ यो कुरा गर्ने भने यसको व्याख्या छ फेरि म तपाईँलाई अब त्यो किनभने अब म व्याख्या पढ्यो भने व्याख्या गरिदिन्छु किन असक्षमताको ठुलै भारी बोकिसकेको छ त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ यही हो हेर्नुहोस् अब भनेपछि यसको परख यसलाई कुर्ने भनेको चैत वैशाखसम्म मात्रै कुरा हो केपी ओलीको चाहिँ वैधानिक फैसला पछि उहाँले चाहिँ नि फैसला पछि के आउँछ त्यसपछि उहाँले के चुनाव सार्ने कुरा जुन दिन तोक उहाँले गर्नुहुन्छ यो वैशाख 17 गर्न 17 गते नगर्ने गर्न नसक्ने भनेर उहाँले भन्नुहुन्छ त्यहाँदेखि उहाँको सिद्धियो तपाईँलाई लाग्छ कि यो व्यवस्था पनि धरापमा परिसक्यो
अब व्यवस्था त अब धरा पडिसक्यो भने के भने व्यवस्था त अब असफलै भइसक्यो नि। व्यवस्था असफल भइसक्यो। असफल हो यो के हो त यो सबै चाहिँ यो जड के भने तपाईँले म एउटा कुरा गरेँ जुन किसिमको 12 बुँदेको यसको मेन जड 12 बुँदे सम्झौता हो। 12 बुँदेले जुन किसिमको रोड म्याप तय गर्यो त्यो गलत रोड म्याप तय गर्यो यो स्थिति भएको। त्यसकारण यही चाहिँ यो त्यो चाहिँ नि 12 बुँदे सम्झौताले जुन रोड म्याप तय गरेर बाटो बनायो यो बाटै गलत भयो। त्यसमा अहिले बाटो चेन्ज गर्नुपर्छ। अब देश बनाउन नेपाल बनाउन र नेपालीलाई सुखी राख्ने भने देश यो बाटो चेन्ज गर्नुपर्छ। अब त्यो बाटो चेन्ज गर्ने बेला आइसक्यो। नेपाल सबैले सोध्नु मेरो यो दल मेरो दल फल्ना दल भनेर होइन मैले भने नेपाललाई सोचेर गरौँ न। कोर्स करेक्सन गर्नु भइसक्यो समय आइसक्यो सबै चेत्नु पर्यो। यसमा चाहिँ तपाईँको प्रश्न मान्यता छ राज संस्था पुनर्स्थापना हुनु पर्यो। राज संस्था पुनर्स्थापना मैले तपाईँलाई एउटा कुरा राज संस्था पुनर्स्थापनामा म एउटा कुरा भन्न चाहे तपाईँसँग मसँग थोरै समय छ कि पुनर्स्थापना हुँदाखेरिको राजा ज्ञानेन्द्र नै हो कि अरू कोही? होइन म एउटा कुरा तपाईँलाई म एउटा कुरा भनिदिन्छु। राजा ज्ञानेन्द्रले चाहिँ नि अब उहाँ चाहिँ नि आफूले जनताको भावना अनुसार छोडेर जानुभयो। हेर्नुहोस् त्यो बेला कुनै पनि नेपालमा एउटै चाहिँ संसारको राजा छोड्दाखेरि कि त्यो राजा मारिन्छन् हेर्नुहोस् कि चाहिँ राजा कि चाहिँ त्यसले धेरै मान्छे मारेर जान्छन्। हेर्नुहोस् त्यो अलि छोड्ने बेलामा तर यो राजाले त्यसो गरेन। जनताले चाहन भने छोडिहाल्यो उहाँले छोडिहाल्यो। अब छोडेर जानुभयो। अब अहिले चाहिँ नि उहाँको के छ उहाँको आफ्नो विचार हो हेर्नु मलाई थाहा छैन। अब अहिले चाहिँ हामी राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर भन्छौँ। अब उहाँ इच्छा छ हामी उहाँ बनाउँदा अहिलेको अवस्था पुनर्स्थापना उहाँ नै हो। हेर्नुहोस् अब हाम्रो चाहिँ अहिलेको पार्टीको मत चाहिँ के हो भने अब राज संस्था पुनर्स्थापना गरौँ सबै चाहिँ दल मिलेर एउटा सबैको सहमतिमा राजा राखौँ कस्तो किसिमको राजा बनाऊँ भन्ने चाहिँ हाम्रो पार्टीको छ। तर यतिखेर चाहिँ अब यो यतिखेर चाहिँ राजा स्वयं चाहिँ नि यो राजालाई अन्याय परेको छ क्या। यसलाई न्याय दिनु परेको छ। तपाईँलाई किन न्याय दिनु परेको छ भने आफैले चाहिँ नि संसद चाहिँ नि पुनर्स्थापना गर्यो। त्यो पुनर्स्थापना गरिसकेको संसदलाई भनौँ न हामी विघटन परेको थियो मोदी पुनर्स्थापना थिएँ त्यो पुनर्स्थापना भएको संसदले उहाँ आफैले चाहिँ नि त्यो एउटा माओवादीको चाहिँ नि जो 10 वर्ष जनयुद्ध गरेको चाहिँ नि 87 जना 83 जना ठ्याक्कै हुल्यो के आधारमा हुल्याएको हेर्नुहोस्। त्यो 12 बुँदे रोड म्यापले हुने संसदको त्यसै चाहिँ नि क्रान्ति गरेर आए मान्छे के चाहिँ क्रान्तिकारी कुरो हुनु पर्यो त्यो संसद होइन भने त्यो भयो बालवाला संसदलाई अब जस्तै भनौँ हामी त्यो बेला राजा पाल मन्त्री भएर हामीलाई हटायो र अहिले चाहिँ बाँकीलाई ल्याएर त्यो 87 जना 83 जना ल्याएर चाहिँ संसद बनाएर अनि फेरि चाहिँ राज संस्था र हिन्दू राष्ट्र हटाउन मिल्छ। त्यसमा हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्ने कि त्यो हो हिन्दू राष्ट्र जन्मसँग गरौँ त। त्यो जुन अहिले जुन किसिमको हिन्दू राष्ट्रको कुरा गर्नु राजालाई पनि त्यसरी चाहिँ हटायो हेर्नुहोस्। त्यसै पाखा लाग्यो अन्याय त्यो ठुलो त्यसले न्याय दिलाउनुपर्छ हेर्नुहोस्। त्यो हामी राजाको राजाले यो गोर्खाली राजाले जो न्याय दिन्थ्यो गोर्खा राजाले न्याय दिनु पऱ्यो। अब हेर्नुहोस् एउटा कुरो त्यो हिन्दू राष्ट्रको विषयमा झन् उलिन खोज्यो। अब त्यो सिंहदरबार जुन ऊ आएको छ नि हजुर संसदहरूले चाहिँ म तपाईँलाई के संसदहरूले जुन राय मागेको थियो जन्मसँग गरेको चाहिँ त्यो सिंह पोको फुकाले हेर्नु त हिन्दू राष्ट्र कतिमा छ त्यही फुकाले हेर्नु हेरे हुन्छ जन्म के भन्ने कुरा अरू केही हेर्नु पर्दैन। यस कारणले हिन्दू राष्ट्र र चाहिँ राज संस्था पुनर्स्थापनालाई हामीहरू चाहिँ लागिरहेछौँ। यसको लागि कुरा के भन्यो भने अहिले तपाईँसँग टाइम छोटो होला म एउटा कुरा के निवेदन गर्छु भने हामीले भोलि एउटा चाहिँ बृहत जनप्रदर्शन हामी गर्न गइरहेको छ मेरै नेतृत्वमा गइरहेको छ। अब भोलिको चाहिँ नि यो संयोजक मै हो। भोलिको चाहिँ अहिले यो राज संस्था हिन्दू राष्ट्रमा चाहिँ नि पुनर्स्थापना हुनुपर्छ भने ठाउँ ठाउँमा सबै साथीहरू ठाउँ ठाउँमा सङ्घ संस्थाहरूदेखि लिएर के सबैले गरिरहेको छन्। म यो सबैले यही ठाउँबाट एउटा के अपिल गर्न चाहन्छु नि राजनीतिक पार्टीको हैसियतले यो एजेन्डा बोक्ने पार्टी यो राप्रपै हो हेर्नुहोस्। त्यस कारणले तपाईँ भोलि तपाईँहरू जुन सङ्घ संस्थामा जुन विभिन्न चाहिँ नि जति जुन गरिरहनु भएको छ जसले हिन्दू राष्ट्र चाहिन्छ जसले चाहिँ के राष्ट्र चाहिने भन्नेहरूले हामी गोलबद्ध भएर सबैलाई चाहिँ म भोलि को चाहिँ सभा भोलिको चाहिँ र्यालीमा उपस्थित हुनुहोस् र हिन्दू राष्ट्र हिन्दू राज्य र हिन्दू राज्य राज संस्थाले पुनर्स्थापना गर्नलाई हामीहरू एक भएर चाहिँ नि यो आन्दोलन लागौँ भन्ने म सबैलाई अपिल गर्न चाहन्छु। भोलिलाई सबैलाई चुन्लो निम्तो। हस् तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।